नेपाल, भारत र बेलायतमा गाडी देब्रेतर्फ किन चल्छ तर अमेरिका, फ्रान्स र विश्वका अधिकांश देशमा दाहिनेतर्फ? रोचक कुरा के भने मोटर गाडी करिब 100 वर्ष अघि मात्रै आएको हो। त्यसो भए संसारले सुरुबाट ड्राइभिङका लागि एउटै नियम किन बनाएन? किनभने यसको कथा कारको अस्तित्वबाट होइन, हजारौं वर्ष अघिको घोडा र तरबारको इतिहासबाट सुरु हुन्छ। त्यति बेला अधिकांश मानिसहरू दाहिने हाते थिए। उनीहरूले आफ्नो तरबार बायाँ कम्मरमा झुन्ड्याउँथे। त्यसैले बाटोमा शत्रुसँग जम्काभेट भए आफ्नो बलियो हातले हतियार निकाल्न र प्रहार गर्न सजिलो होस् भनेर सडकको देब्रेपट्टि यात्रा गर्न थाले। पुरातात्विक प्रमाणहरूले पनि प्राचीन रोमनहरूले बायाँतर्फ यात्रा गर्ने गरेको सङ्केत गर्छन्। यही बानी पुस्तौँसम्म चल्दै मध्ययुगीन युरोपभर फैलियो र पछि धेरै ठाउँमा कानुन नै बन्यो। यही कारणले बेलायतसहित धेरै देशहरूले देब्रेपट्टि यात्रा गर्ने परम्परा अपनाए। तर इतिहास सधैँ एउटै दिशामा अघि बढेन। 18औं शताब्दीको अन्त्यतिर फ्रान्सेली क्रान्तिले पुराना परम्परा भत्काइदियो। त्यसपछि नेपोलियनले आफूले जितेका धेरै युरोपेली देशहरूमा दाहिनेतर्फ यात्रा गर्ने नियम लागू गरे। स्पेन, इटली, बेल्जियम, पोल्यान्ड र नेदरल्यान्ड जस्ता देशहरू त्यसैको प्रभावमा दाहिनेतर्फ सरे। तर बेलायत भने नेपोलियनको नियन्त्रण बाहिर रहेकोले पुरानै देब्रे हाते प्रणालीमै रह्यो। उता अमेरिकामा भने बिल्कुलै फरक कारणले दाहिनेतर्फको नियम विकास हुँदै थियो। त्यहाँ विशाल मालवाहक घोडागाडा चल्थे र चालकहरू बग्गीभित्र होइन, पछाडिको बायाँ घोडामाथि बस्थे। त्यसरी बस्दा अगाडिको बाटो राम्रोसँग देखिन्थ्यो। त्यसैले उनीहरू स्वाभाविक रूपमा सडकको दाहिनेतर्फ चल्न थाले। पछि हेनरी फोर्डले मोडल टी बनाउँदा पनि यही प्रणाली अनुसार बनाए। अमेरिकाको प्रभाव बढ्दै जाँदा विश्वका धेरै देशहरू पनि बिस्तारै दाहिनेतर्फ सर्दै गए। तर एउटा ठूलो साम्राज्य भने आफ्नो पुरानै नियममा अडिग रह्यो, बेलायत। र बेलायत जहाँ जहाँ पुग्यो त्यहाँ देब्रेपट्टि चलाउने प्रणाली पनि पुग्यो। भारतमा सडक र रेलसँगै यही नियम लागू गरियो। भारत स्वतन्त्र भएपछि पनि त्यो प्रणाली परिवर्तन गरिएन। त्यसैले आज भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशमा अझै पनि गाडी देब्रेपट्टि नै चल्छ। नेपालको हकमा देब्रेपट्टि चलाउने निर्णयको स्पष्ट ऐतिहासिक कारण भेटिँदैन। तर भारतसँगको खुला सीमा, व्यापार र सहज आवाजावतलाई ध्यानमा राख्दै यही प्रणालीलाई निरन्तरता दिएको मानिन्छ। तर इतिहास यतिमै रोकिएन। समयसँगै छिमेकी देशहरूसँग व्यापार, यात्रा र सवारीको सङ्ख्या बढ्दै गयो। त्यसपछि केही देशहरूले आफ्नो ट्राफिकको दिशा नै परिवर्तन गर्ने निर्णय लिए। क्यानाडाले 1920 को दशकमा अमेरिकासँग तालमेल मिलाउन दाहिनेतर्फ सर्यो। तर सबैले एउटै दिशा रोजेनन्। सामुवाले सन् 2009 मा ठिक उल्टो निर्णय लियो। उसले दाहिनेतर्फको नियम छोडेर फेरि देब्रेपट्टि फर्कियो ताकि अस्ट्रेलिया र न्युजिल्यान्डबाट आयात हुने गाडी कुनै ठूलो परिवर्तन नगरी चलाउन सकियोस्। आज विश्वका करिब 75% देश दाहिनेतर्फ चलाउँछन् भने बाँकी देशहरू देब्रेतर्फ। अर्थात् आज हामी आधुनिक कार चलाइरहेका छौँ, तर कुन साइडमा चलाउने भन्ने निर्णय भने अझै पनि 100औं वर्ष अघि घोडा र तरबारको युगले नै तय गरिदिएको छ।